छालामा के कति कारणले एलर्जी हुन्छ भनेर हामीले कुरा गर्दा छालामा हुने एलर्जी चाहिँ दुई प्रकारमा हामीले एउटा डिभाइड गर्न सक्छौँ. एउटा चाहिँ रगतमा के कुनै पनि प्रकारका खराबीहरू भयो भने हैन, रगतमा खराबी भन्नाले शरीरको भित्री अङ्गमा कुनै पनि प्रकारका समस्याहरू भयो भने छालामा एलर्जी आउन सक्छ. एउटा चाहिँ बाहिरी कारणले एलर्जीहरू आउन सक्छ. बाहिरी कारणले आउन सक्ने एलर्जी भनेको चाहिँ तपाईँको चाहिँ धुवा धुलोले पनि हुनसक्छ, कुनै खानेकुराले पनि हुनसक्छ, कुनै पनि प्रकारका चाहिँ अरू लगाउने कस्मेटिकहरू क्रिमहरू केही लगाउँदाखेरि त्यसले पनि हुनसक्छ. बाहिरी कारणले एउटा एलर्जी गराउन सक्छ छालामा, एउटा भित्री कारणले एलर्जी गराउन सक्छ. हामीले सामान्य तपाईँले सोध्न खोज्नुभएको प्रश्नअनुसार मैले बुझ्दा एलर्जी भन्नुभएको सायद अर्टिकेरिया होला. अर्टिकेरिया भनेको छालामा डाबर डाबर जस्तो ठुल्ठुलो डाबर डाबरहरू आउने अनि त्यो 15-20 मिनटमा आधा घन्टा एक घन्टा अथवा एक दिनमा त्यो फेरि हराएर जाने, फेरि एक दुई दिनपछि फेरि त्यस्तो डाबरहरू आउने, कहिलेकाहीँ आँखा पनि सुन्निने, ओठ पनि सुन्निने, यस्तो प्रकारका समस्याहरू चाहिँ त्यो चाहिँ एक प्रकारको एलर्जी हो. त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा अर्टिकेरिया भन्छौँ. दुई टाइपको हुन्छ यो अर्टिकेरियाहरू चाहिँ. एउटा एक्युट अर्टिकेरिया भन्छन्, 6 हप्ताभन्दा कम समयभित्र आएको एलर्जीलाई हामीले एक्युट अर्टिकेरिया भनेर भन्छौँ. 6 हप्ताभन्दा माथि बढी आएको एलर्जीलाई चाहिँ हामीले क्रोनिक अर्टिकेरिया अथवा दीर्घ रूपमा आउने अर्टिकेरिया भन्छौँ. कारण मैले भनिहालेँ, एउटा भित्री शरीरको भित्री समस्याले हुन्छ, जस्तो थाइरोइडको समस्या भयो भने हुनसक्छ, अथवा कलेजोमा मृगोलामा समस्या भयो भने त्यो खालको एलर्जीहरू हुनसक्छ. बाहिरी कारण भने चाहिँ खानेकुराले भाव हुनसक्छ, धुवाँ धुलोले भाव हुनसक्छ, कुनै घरमा पेट्सहरू छ, कुकुर बिरालोहरू छ भने तिनीहरूको सङ्गतले हुनसक्छ. हामीले ठ्याक्कै हेरेरै यो कारणले एलर्जी भयो भनेर हामीले भन्न सक्दैनौँ. त्यसको लागि केही जाँचहरू गर्नुपर्ने हुन्छ. भित्री कारणले छ भने ब्लडको टेस्टहरू गरेर हामीले थाहा पाउँछौँ. बाहिरी कारणले छ भने हामीले यसको लागि पनि एलर्जीको टेस्टहरू गर्नुपर्ने हुन्छ, जसलाई हामीले प्रिक टेस्ट पनि भन्छौँ. एउटा हातहरूमा इन्जेक्सन दिएर टेस्ट गर्न मिल्छ, त्यसलाई एउटा प्रिक टेस्ट भन्छौँ भने अर्को ब्लडबाट पनि कुनै के कारणले एलर्जी भयो भनेर हामीले हेर्न मिल्छौँ. सकिन्छ एलर्जीको टेस्टहरू गर्न सकिन्छ अनि त्यसबाट चाहिँ हामीले अलिकति आइडिया हुन्छ कि बा खानेकुराले भयो कि अथवा अन्य कुराहरूले भयो भनेर हामीले अन्दाज पाउँछौँ. बस एलर्जी दुई प्रकारले हुन्छ, एक्युट र क्रोनिक. 6 हप्ताभन्दा तल र 6 हप्ताभन्दा माथि र कारणहरूको लागि चाहिँ ब्लडको टेस्ट र के एलर्जी केले गर्दाखेरि एलर्जी गयो भनेर एलर्जीको हामीले टेस्ट गर्न सक्छौँ हामीले.